निम्स एकाडेमी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियो एउटा युट्युब थम्बनेल कसरी डिजाइन गर्न सकिन्छ, एउटा सिंगल इमेज र थोरै इन्फर्मेसनबाट म यहाँहरुमाझ प्रस्तुत गर्न चाहेको छु। र यो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने कृपया यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो च्यानललाई सपोर्ट गरिदिनु होला। ल लागौं अब सिधै भिडियोतर्फ। यहाँ मैले यसरी यो फाइनल इमेज रेडी भएको छ र यसरी कसरी डिजाइन गर्न सकिन्छ भन्दाखेरि सुरुमा कन्ट्रोल एन गर्नु होला। यहाँबाट नाम दिनु होला थम्बनेल डिजाइन तपाईको डिजाइनको नाम। ओके 920x1080 र रेजोल्युसन 300 राख्नु होला र सिम्पली क्रिएट गरिदिनु होला। क्रिएट गरिसकेपछि अब यहाँ हामीसँग इमेज छ जुन चाहिँ मैले unsplash.com बाट लिएको हो, जुन चाहिँ फ्री इमेज हो र स्पोन्सर होइन। यो चाहिँ यहाँबाट ड्रप एन्ड ट्याग गरिदिन्छु र यसलाई सिम्पली यसरी एडजस्ट गर्छु। ठिक्क यतिमा राख्छु। 1/3 थर्ड रोलको युज गरेर हेर्न सक्नुहुन्छ। यति नै रहेको छ हाम्रो। टक्क जुम इन गर्छु, अझ एडजस्ट गर्छु, माथि जान्छु, इन्टर गर्छु। यो कलरहरु हल्का म्यानेज गरेको छु मैले, जुन चाहिँ मैले लेयर्स प्यानल्समा जानु होला र लेयर्स प्यानल्समा गएपछि यहाँ हेर्न सक्नुहुन्छ इफेक्ट अप्सनमा गएर भाइब्रेन्समा क्लिक गर्नु होला। भाइब्रेन्समा क्लिक गरेपछि यसलाई हल्का बढाइदिनु होला। भाइब्रेन्स तपाईको इमेजलाई राम्रो लुक दिन यसले हेल्प गर्दछ। फेरि लेयर्स प्यानल्समा जान्छु, फेरि इफेक्टमा जान्छु र यहाँबाट कलर ब्यालेन्समा गएर यसरी कुन मोडमा दिन चाहन्छ त्यही मोड दिन सक्नुहुन्छ। अहिलेको लागि म यति नै दिन चाहन्छु। ओके, त्यसपछि म के गर्छु, यहाँ जान्छु र एउटा अर्को लेयर बनाउँछु कन्ट्रोल शिफ्ट एन गरेर। यसलाई दिन्छु ग्रेडियन्ट अप्सन भनेर, ग्रेडियन्ट अप्सन। ओके, यहाँ आइसकेपछि अब म लेयर्स प्यानल्समा गएर सिम्पली यहाँबाट गएर यहाँ क्लिक गर्छु र यहाँबाट यो कलर सिलेक्ट गर्छु। यो कलर सिलेक्ट गरिसकेपछि म यहाँ फेरि एडिट गर्छु। यहाँ चाहिँ यो कलरलाई चाहिँ म यता गरिदिन्छु। ओके, यो गरिदिन्छु। ओके, हल्का ओके, र यसलाई चाहिँ ओपेसिटीलाई कम गरिदिन्छु अथवा यसको ओपेसिटी नन। ओके, ठिक छ। यहाँबाट अनि एप्लाई गरिदिन्छु। यसरी एप्लाई गरिसकेपछि हेर्न सक्नुहुन्छ कतिसम्म चाहिन्छ तपाईलाई त्यतिसम्म गरौँ होला। यतिकै ठिकै लागेको छ र यताबाट पनि हल्का कन्ट्रोल जेड माथिबाट कन्ट्रोल जेड यसरीबाट गरौँ। ओके, यति भइसकेपछि अब हामीले यति भइसकेपछि हामीले टेक्स्ट लेख्नु पर्ने हुन्छ। टेक्स्ट मैले टी यहाँबाट टुल बक्सबाट टी सेलेक्ट गर्नु होला र यहाँ नाम दिनु होला। अहिले बोल्डको साटो मैले मिडियम लिइराखेको छु। यहाँ मुभी नेम, जुम इन, मुभ टुल। ओके, यहाँबाट चाहिँ अडियो कम्पनी, हरेक फिल्ममा अडियो कम्पनीले आफ्नो राखिन्छ अडियो कम्पनी लोगो अथवा अडियो कम्पनी। यसरी एडजस्ट गर्छु। ठिक छ, यति गरिसकेपछि अब म यहाँबाट सेप लिन्छु, हल्का ठुलो लिन्छु ताकि हाम्रो नेम देखियोस् एक्ज्याक्टली जुन हामीले गर्न खोजेको। यहाँबाट कलर सेलेक्सन रेड गर्छु, व्हाइट गरौँ। व्हाइट गरिसकेपछि फेरि कन्ट्रोल जे गरौँ, त्यसलाई हल्का सानो पारौँ, एडजस्ट गरौँ, इन्टर। त्यसपछि फेरि लेयर्स प्यानल्समा गए यसलाई यो थिचे यहाँबाट चाहिँ अफ गरिदिए। यहाँ चाहिँ स्ट्रोक अन गरिदिए, जुन चाहिँ लाइटिङ कलर हुनुपर्छ हाम्रो। ओके, यहाँबाट अप्सन बढाइदिए। ओके ओके ओके, ठिक छ, देखिरहेछ। कलर चेन्ज गरौँ है, एउटा कलर चेन्ज गरौँ।
ओके यस सही देखिरहेछ यसको कलर चाहिँ चेन्ज गरौँ ओके रेड अब यो भइसकेपछि अब हामी के गर्छौँ अब यहाँ टेक्स्ट लेख्छौँ ल कन्ट्रोल ए स्मल छ सानो ठुलो बढाउँ यहाँ राखौँ ओके ओके कन्ट्रोल जे हल्का माथि सारौँ मुनिको लागि सिलेक्ट गरौँ टी थिचौँ यहाँबाट यसरी ब्ल्याक पनि गर्न सक्नुहुन्छ ओके ल सिम्पली भ्यूमा जानु होला कस्टम सेप टुल सिलेक्ट गर्नु होला यहाँबाट विभिन्न अप्सनहरु छ यहाँबाट म ल पोसाइन सिलेक्ट गर्छु यहाँबाट मैले सिलेक्ट गरिसकेको छु यो सेप र यहाँ सिम्पली यहाँ यसरी लगाइदिदैछु ओके सो व्हाइट गरौँ ओके जुम इन गरौँ यहाँबाट चाहिँ यसरी ठुलो पार्दिउँ ओके इन्टर कन्ट्रोल जे रोटेट गरौँ इन्टर दुईटै हार्ट सेपलाई हामी कन्भर्ट टु स्मार्ट अब्जेक्ट गरिदिउँ र यहाँबाट चाहिँ यसरी गरिदिउँ त्यसपछि यहाँ गरिसकेपछि अब यसलाई हल्का ठुलो पारिदिएँ मैले इन्टर ठिक छ अनि मुनि पनि यसरी यसलाई डुप्लिकेट गरिदिएँ तर सानो फर्ममा स्मल फर्ममा इन्टर अझै है डुप्लिकेट गरेँ यहाँ यतापट्टि यतापट्टि हल्का यसलाई ठुलो पारिदिएँ ओपेसिटी चाहिँ कम गरिदिएँ ओके ओपेसिटी फ्लोर चाहिँ कम गरिदिएँ ठिक छ यहाँ माथिको पनि हल्का कम गरिदिउँ हेर्न सक्नुहुन्छ र त्यसपछि फेरि टी थिच्छु अनि यहाँ अनलाइन छ भने अनलाइन वेबसाइट.com नेटफ्लिक्समा आउँछ अचेल त्यही भएर यहाँ चाहिँ मैले अनलाइन नेटफ्लिक्समा पनि उपलब्ध छ अथवा कुनै प्लेटफर्ममा छ भने अनलाइन प्लेटफर्ममा यसरी गरिदिन सक्नुहुन्छ ओके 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 हेर्न सक्नुहुन्छ हाम्रो डिजाइन तयार भइसकेको छ लगभग भइसक्यो यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनु होला र यो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने कृपया यो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नभुल्नु होला भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद